सम्पूर्ण भक्तजनहरूमा म सञ्जीवबाट स्वागत एवं ओम नमः शिवाय। विशेष आज सुजताको सहयोगमा दार्जिलिङ स्थित महाकाल धामको दर्शन गराउँदै साथै अर्को मुख्य जो महाकाल परिसरमै स्थित एउटा कुटीको दर्शन पनि गराउन गइरहेको छौँ, जो निराला छन्, अखण्ड छन्, अखण्ड धुनी महाकाल धुनी, जसको बारेमा सायद कति भक्तजनहरूमा अनभिज्ञ हुनसक्छ भन्ने हेतुमा यस भिडियोद्वारा हजुरहरूलाई त्यस कुटीको दर्शन गराउन अघि शिवलिङ जलपेश अथवा साउन महिनाको बारेमा केही मुख्य कारणहरू हामी छुटकारीमा बुझ्नेछौँ। सुजाताद्वारा सम्पूर्ण भक्तजनहरूमा म सुजाताबाट स्वागत एवं ओम नमः शिवाय। सावन अथवा सावनवास, सावनको अर्थ हो सावन गर्नको समय। चतुर्मास जसमा हरि कथाको सावन गर्छ, तर चतुर्मासको पहिला महिना जसमा शिवको उपासको महिना हो। सावन महिना शिवको प्रिय हो किनकि शीतलता प्रदान गर्छ। हरेक त्यो चिज जो शीतलता दिन्छ त्यो शिवलाई अति प्रिय छ। भगवत महापुराणमा कथा छ समुद्र मन्थनको। देवता र दानव मिलेर जब समुद्रको मथान सबभन्दा पहिला हलाहल विष निस्केको थियो, जो विष यति भयङ्कर विषाणक थियो कि सारा सृष्टिमा हाहाकार मचियो। त्यो बेला भगवान विष्णुले देवताहरूलाई सल्लाह दिनुभयो कि केवल त्यो विष स्वयं शिवले मात्र पिउन सक्छ। शिवले त्यो विष पियो, गलामा अड्काएर राख्यो, जसमा उहाँको पुरा कण्ठ नै निलो भयो र शिवको अर्को नाम नीलकण्ठ भयो। हलहलबाट उत्पन्न भएको अग्नि यति धेरै तेज थियो कि शिवलाई त्यसको असर हुन थाल्यो। भगवानलाई ठन्डा होस् भनेर ऊमाथि जल चढाउन थाल्यो। शिव प्रसन्न भयो। त्यहाँदेखि शिवलाई जल चढाउने परम्परा सुरु भयो। संसारमा जब पनि कुसंस्कार र अत्याचार रहन्छ अथवा नराम्रो विचारको विष आउँछ, त्यही मानिस त्यसलाई रोक्न सक्छन् रे। जो घर गृहस्थी भएर पनि सन्यासको भाँति आफ्नो जीवन याचना गर्छन्, सृष्टिको स्वामी भएर पनि पहाडको गुफामा रहेर सन्तुष्ट हुन्छन्। जो अखोर छ, शिव अखोर बातको प्रतीक हो, जो त्रिलोक नै उहाँको ऋणी छन् कि संसारलाई बचाउनको हेतु उहाँले गलामा बीज धारण गर्नुभयो। भगवान शिवमा यस्तो चरित्र जो सबै समान छन्। अर्को कारण, माता सतीको आत्मदाह पश्चात सतीको दोस्रो जन्म माता पार्वतीको रूपमा श्रावण महिनामा नै भगवान शिवले मातालाई पाउनु भएको थियो। र अब म हजुरहरूलाई कुटीको दर्शन गराउनपट्टि लागिरहेकी छु। धेरै साधु सन्त महात्माहरू चाहिँ कुटी खोजे यहाँनिर दार्जिलिङ महाकाल मन्दिरमा आश्रम ठुलो सम्झेर आउनुहुन्थ्यो र यो बिस्तारै हामीले कुटी बनायौँ 2002। जब हामीले शिवरात्रि मनाउनु थाल्यौँ त्यहाँदेखि हामीले यो कुटी बन्द भएर शिवरात्रि र कुटी सँगसँगै हो कुटी महाकाल मन्दिरको मतलब स्थानमा नै स्थापित भएको छ। तर प्रायः मान्छेलाई चाहिँ कुटीको विषयमा क्या त थाहा हुँदैन रहेछ। कतिजनाले मलाई अस्ति म जाँदाखेरि कुटीबाट आएको हुँदा कहाँ छ हौ त्यो चाहिँ भनेर भन्छ, हो के हो त्यो भनेर भन्छ हो। एक्चुअलीमा यो कुटीको महत्त्व चाहिँ के चाहिँ हो? चाहिँ यस्तो हो कि अब साधुको भाषामा भन्यो भने चाहिँ हाम्रो यो जुना अखडा भन्छ। हजुर, जुन चाहिँ ठुल्ठुलो ठुल्ठुलो मन्दिरमा तीर्थ स्थान जहाँ जहाँ ठुल्ठुलो मन्दिर हुन्छ छ त्यहाँनिर चाहिँ एउटा जुना अखडा साधुको एउटा मन्दिर हुन्छ हुन्छ। यो धुनी धुनी है, धुनी हेर्नुहोस्, महाकाल धुनी यो बाह्रै महिना मेरो यो धुनी बल्छ है। यो धुनी चाहिँ कहिले निप्दैन है मामा? निप्दैन एकदमै, अखण्ड धुनी। तिनवटा जो दियो छ मेरो यो धुनी छ यो अखण्ड हो मेरो है। म बाहिर छु भने मेरो भगतहरू छ यहाँनिर, यिनीहरूले यो मेरो कुटी भएको छ है। र साधु सन्तहरू चाहिँ ठुल्ठुलो महात्माहरू चाहिँ महाकालमै आएर बिताउँछु ठुलो आश्रममा। अन्त त्यसले गर्दा चाहिँ यो कुटी चाहिँ हुनैपर्छ भनेर यो धुनी विशेष चाहिँ हामी महाकाल धुनी हो यो हाम्रो कुटी। को पाली नै म यहाँ आउँदाखेरि मामा मैले दुईजना टुरिस्टहरूलाई देखेँ होइन, अन्त उहाँहरूले चाहिँ भन्नुहुँदै थियो
मतलब उनीहरू तीर्थ गर्दै आएको क्या त आएको हामी त्यसले गर्दा हामीलाई चाहिँ यो जग्गाको चाहिँ अब थाहा पाएर हामी यहाँनिर आएको भनेर भन्नुहुँदै थियो होइन मतलब त्यस्तो टुरिस्टहरू आउँछ जस्तै कि आएर यहाँ बाँस बसेर त्यस्तो गर्ने चाहिँ हजुर हजुर ए हजुर सेवा हजुर साउनमा पाँच सोमबार भण्डार गर्छौँ खेलाउँछौँ खुवाउँछौँ सोमबार सोमबार गरेर र प्रत्येक महिना चाहिँ शिवरात्रिमा हामीले महिनै पछि हुन्छ हाम्रो ठुलो शिवरात्रि भन्छौँ तर हाम्रो यो कुटीबाट र हाम्रो दाताहरू छ मन्दिर समिति छ दाताहरू छ र उहाँको सहयोगमा चाहिँ हामीले यो कुटीबाट चाहिँ यो प्रसाद वितरण यो भण्डार चाहिँ हामीले तपाईँको साउन पाठ सोमबार शिवरात्रि बाह्रै महिना र हनुमान जयन्ती रामनवमी बुद्ध पूर्णिमा यसमा चाहिँ हामीले कुटीबाट चाहिँ तपाईँको भण्डार चलाउँछौँ र जति पनि हाम्रो महाकाल भक्तहरू हुनुहुन्छ जो सेवा गर्नु चाहनुहुन्छ तपाईँले पनि साउनको टाइममा जुनै चिज तपाईँले भण्डारको लागि जे सहयोग गर्नुहुन्छ तपाईँहरूकै सहयोगमा नै तपाईँहरूकै सहयोगमा यो भण्डार चल्दैछ है र महाकाल भगवतहरूलाई त्यही भन्छु है जो जो इच्छुक छ आएर सेवा पनि गर्नुहोस् जे तपाईँहरूले भण्डारमा चल्ने यथाशक्ति गरिदिनुहुन्छ आएर गरिदिनुहोस् र हाम्रो काम हो हामी तपाईँलाई एउटा भण्डार बनाएर हाम्रो यो महाकालको नाममा एउटा प्रसाद वितरण गर्ने यस प्रकारले कुटीमा भक्तजनहरू निस्वार्थ भावनाले आआफ्नो कर्तव्य पुरा गरिरहनु भएको छ सेवा गरिरहनु भएको छ उहाँहरू निस्वार्थ भावनाले आन्तरिक हृदयबाट बिहानको भुकभुक उज्यालीमा आएर यस प्रकारले यहाँ सेवा पुर्याइरहनु भएको छ कोही दिदीबहिनीहरू सब्जी काटिरहनु भएको छ भने कोही दाजुभाइहरू आँटो गुन्दमा व्यस्त कोही खिर पकाइरहनु भएको छ भने कोही सेलरोटी बनाइरहनु भएको छ कोही पुरी पोलिरहनु भएको छ भने कोही आलुदम बनाइरहनु भएको छ सबैजना यसरी सबैजना हातोमाली गरेर यहाँ सेवा पुर्याइ नै रहनु भएको छ अनि जब यो सावनको झरीमा नुत्रुक्क भिजेर पैदल भक्तजनहरू कति टाढा टाढाबाट महाकालको दर्शन गर्न आउँछ जब दर्शन गरिसकेर उहाँहरू जहाँ भण्डाराको वितरण भइरहेको छ उहाँ उनीहरू प्रसादको रूपमा भण्डारा लिन आउँछ यो भण्डाराको सेवनपछि तृप्त भएझै हुन्छ किनकि महाकाल मन्दिरको भण्डाराको स्वाद नै बेग्लो छ यसको मिठास नै बेग्लो छ यसको स्वाद नै अतुलनीय छ कुनै तपाईँको यसको विवरण गर्ने शब्द नै छैन जस्तो लाग्छ मलाई हजुरहरूले पनि अवश्य नै यहाँको भण्डारा प्रसाद निश्चय नै ग्रहण गर्नुभएको छ होला यदि गर्नुभएको छैन भने हजुरहरूले ग्रहण गर्नुहोस् सबै भक्तजनहरूमा महाकाल बाबाको आशीर्वाद बनिरहोस्।